यता हो ओइ जाता तेरो ब्याग ठुलो भएन के भने तेरो ब्याग ठुलो भएन भनेको के थाहा धेरै पैसा हुनसक्छ नि त्यहाँ म काम जाने गर्न सक्छु माचिस भरे थोरै छ भने चाहिँ भरे धेरै छ भने चाहिँ होपफुल्ली धेरै नै होला ओइ ओइ फिक्स हुन्छ ब्रो फिक्स हुन्छ मेरो मनले भनेको छ आज हाम्रो लाइफमा बबाल चेन्ज आउँछ नत्र भने यस्तो कहाँ लाग्छ ए सुन जाता सकेसम्म हामीले यहाँ कसैले पनि देख्न नदेखोस् बुझिस् भरे जे पनि हुनसक्छ यहाँ मलाई हो मैले भनेको कुरा सही हो हामीले हल्ला पनि गर्नु हुँदैन मैले पनि त्यही भनेको बुझेँ अब हिँड तेरो हल्ला नगर हो यार हो अहिले के मान्छे कस्तो हाम्रो लोक लागेको यार है अहिले हामी नभएको अरू कोही हिँडिरहेको हुन्थ्यो नि यहाँ बुझ्छ बुझेँ मैले गर्दा भन्न तैँले त त्यो ब्याग देखेको पनि थिएन कहाँबाट ठ्याक्कै मेरो ब्याग त्यो आँखामा गयो बोल्यो कस्तो नदेखेको मैले यार म पनि त अगाडि गइसकेको थिएँ नि तर फेरि के भयो है फर्केर मजाले हेरेको त ब्याग पो रहेछ अनि अलिक नजिक गएर हेरेको 20 पाउन्ड पो निस्किरहेको के मासला त्यसपछि त कस्तो टिपेर भागेको साला अनि के त त्यहीँ बसेर ब्याग खोल्नु त सब मान्छेहरू त्यहीँ हिँडिरहेको थियो यार बुझ्छ पैसा बाँड्नुपर्छ भनेर भाइको भन्न हल्ला नगर त्यसपछि ब्याग खोलेर हेरेको त 1200 1300 1400 1500 ओए बिक्की ओए ओए के गर्ने पैसा यो बाँड्ने हो यो पैसा बाँड्ने हो के रे कसले भेटाएको पैसा तँलाई किन बाँड्नु बुझ्छ पक बरु तँलाई मोमो खुवाउँछु 2 प्लेट बुझिस् कस्तो चुतिया रहेछ यार भेटा पैसा नबाँड्ने साथीलाई बाँड्नु पर्यो नि यार यो त भेटा पैसा हो नि ल 400 कस्तो मुला रहेछ 100 थप्न अझै दसैँ त अलरेडी 1000 छ त यार के रे फेरि भन् त अलि पनि पाउँदैन रहेछ फेरि 100 थप्न यार लिने बिल्ली नलिने त मुझे मान्छे ले आफूले लाने भन्छ यार ओ बिकी के हो यार त के हो त्यो कहाँ पाइस् यो पकेटमा थियो साइड पकेटमा थियो के हो त हेर त ओए यहाँ त अर्को कागज पनि छ यार हो र यहाँ त केही लेखेको छ यार खै के लेखेछ पढ त रेस्ट यु विल चुला चिस म पढ्छु रेस्ट यु विल फाइन्ड on location pointed in the map under a tree with red ribbon. The deal is done. Good luck. आमामामा ठुलै माछा पर्यो कि यार लागे छ त्यस्तै छ ओइ गुगल म्याप हो त कुन ठाउँ हो त्यो पक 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 छिटो हेर्न छिटो ओइ मुला यो त 2.5 घन्टा छ यार हो र के गर्ने हो 2.5 घन्टा पक यार भोलि जानुपर्छ यार आज अहिले 6 बजिसक्यो यार भोलि पक्का रेडी भएर जानुपर्छ बुझिस् किन भोलि जाने आज जाने हो नि अहिले जाने हो नि तँलाई के रेडी हुनु पर्छ सबै इन्फर्मेसन पाइसक्यो एक्लै जाउँला भनेको होला है अनि त चाहिँ जान सक्दैछ मुजी हेर यहाँ सुन यो एकदम रिस्की काम छ तँलाई के लाग्छ कसैले त्यो पैसा त्यतिकै छोडेर जान्छ त्यो पनि त्यो जङ्गलमा यो पैसा पक्कै पनि माफियाको हो कि इलिगल कामको पैसा हो त्यही भएर हेर तरमा मिलेर जानुपर्छ बुझिस् नि ल ल ल ठिक छ तैँले भने यस्तै गर्ने भोलि 2 जना मिलेर जाने तर यसपालिको पैसा मेरो 80% तेरा 20% किनभने चिट मैले भेटाएको बुझिस् नि त्यसो भए त एक्लै जा त सबै आफै लग
मलाई यति भए पुग्छ। 20% लाई मैले किन रिस्क लिने? हेर पछि केही भने त आफै फस्छस्। मलाई पुलिसले सोध्न आयो भने म सबै भनिदिन्छु। मलाई बाल मतलब। ल ल तमुजीलाई म 40% दिन्छु, म 60 त 40। यो डिल लास्ट हुने फेरि। धेर नचम्की, त्यहाँ पैसा आएन गोला गो। गु त मोरे पनि हुँदैन, गु त मोरे पनि हुँदैन, बुझिस्? बरु भन् तर डिल मन्जुर छ कि छैन। तँलाई थाहा छ नि तेरो 60 मेरो 40 हो भनेर। थाहा छ, हेर हल्ला नगर। यही हो केटा। यो ओइ जाने न हिँड्छन्। तँ न पहिला थुक्क साला डरको। कति होला यार त्यहाँ पैसा यार? 1 मिलियन, 2 मिलियन, 10 मिलियन त पक्कै छ यार। चुप लाग मुजी। नजरे हेर पत्र पत्र नगर। चुप लागेर हिँड्नु सक्दैन? ल ल हिँड हिँड। ओइ सुन यार, मलाई लास्ट भोक लाग्यो यार। म त यार त्यो फिस एन्ड चिप्सको लास्ट याद आइरहेको छु नि यार। चट्ट मैदा है, कोट फिस लिनुपर्छ। त्यसपछि चट्ट मैदामा चाहिँ ब्ल्याक पेपर हाल्ने, अन्डा हाल्ने, अनि बेस्ट थिङ के हो थाहा छ? बियर हाल्यो चट्ट घोल्ने, तेलमा ज्वाइँ हाल्यो है माछा। त्यसपछि गएर तेरो चाहिँ फेरि टक्कलाई चाहिँ फ्राई गर्यो, सस हालेर यस्तो मिठो हुन्छ। यो मुझेलाई के थाहा खानाको बारेमा यार? ओइ मुजी, तँलाई पैसा खोज्नु मन थियो कि छैन? साला बकवास गरेछ यार। ओइ मुला अघि जानु भनेको होइन? जामिन छिटो। जा जमिन। ओइ के भयो? हामीलाई कसैले फलो गरेर जस्तो छ यार। होइन होला। होइन फलो गरेर जस्तो लाग्यो यार। हे मुला खराहरू होला नि। जामे हिँड छिटो, ढिलो भइसक्यो छिटो। ए हिँड हिँड्नु त हिँड। हिँड छिटो, जा तगडी। ओइ बिकी एकछिन रोक त यार, म त लास्ट थाकिसक्यो यार। एकछिन थकाइ मान त। हल्का पानी खाइदिनुपर्छ क्या है। ओ धीरेन, के भयो? तँलाई थाहा छ युकेको सिरियल किलरको बारेमा? यार सुनेको थिएँ यार। के भयो? समात्यो त्यसलाई? अहिलेसम्म समातेको छैन यार। मलाई त यार सिरियल मर्डर जस्तो लाग्दैन यार। युकेमा मान्छे कुकुर मरे जस्तो मरिरहेछ। के भन्छ यार? तँलाई थाहा छैन? अहिलेसम्म 4-4जना मर्डर भइसकेको छ। अनि त्यो पनि थाहा छ मलाई, मलाई सब थाहा छ। यो जङ्गलको बिचमा नाइनेमको ड्याङ्गे हान्छ, मान्छेको सबै लुटेर लान्छ। तर तँलाई थाहा छ के? एउटा कुरा के छ? मर्डरको साइडमा कुनै पनि स्ट्रगल देखिँदैन, आफै मर्नु गएको जस्तो। ओइ के हामीलाई पनि मार्न आँटेको? तै किन डराएको बुझी? यहाँ देखिस्, यहाँबाट म सेफ्टीको लागि यो पुग्छु। अनि त्यो बन्दुक अगाडितिर चक्कु के काम? अनि त तयारी हुने भनेको यही हो? होइन के पो तँलाई आज किन डराएको यसरी? अनि कसैले त्यो सिरियल किलरको फेस देखेको छ?
देखेको छैन, कसैले पनि देखेको छैन। त पनि हुनसक्छस्, म पनि हुनसक्छु, के भन्छ यो? जोकै पनि हुनसक्छ। ओइ म त्यहाँ ठिक लागेको छैन यार, मलाई ठिक लागेको छैन यार, जान्छु म त। त बस्नुमै बस। लौ किन डराएको त? ओइ ओइ रुक रुक, ओइ ओइ रुक रुक, ओइ ओइ के भएको त? साला डरपोक ठुक्क मुजी। ओइ बोजी, त किन फर्केर आएको? त घर जा, तेरो केही काम छैन। हल्ला नगर न मुला, खोज्दाको कुरा खोज्न गर। म्याचिस ओइ रेडिस। ओइ बिकी, बल्ल लाजमा आएर मैं त फुलमिर यार। अब यो पैसा बाँड्यो त, अब बाँडी। किन हाँसेको? किन नआउँछु त? तँलाई थाहा छ नि अब नयाँ डिल हुन्छ भनेर। के अरे नयाँ डिल? भन्नु त अब कति कतिको डिल हो? अब चाहिँ मेरो 80 तेरो 20, बुझिस्? त मुलाएर म त तँलाई 40 दिएको थिएँ त, याद राख। के गर्नु त? त्यसले मुतिहालिस् अनि बिर्सिस् तैँले मैले छोडेर जान लाग्थिस् नि। कुरा गर्छ 20 वर्षभन्दा 1 पैसा दिन्न, लिन्छ नि लिनुहोस्। साला तँलाई थाहा छ नि, त जस्तो चुट्टिया यो संसारमा कोही छैन। के भनिस्? फेरि भन् त। केही होइन, पैसा बाँड, पैसा बाँड, कुर्को बाँड पैसा, केही पनि होइन। फेरि के भयो? बाँड्नु कुर्को लाएर पैसा। कुर्का पैसा बाँड्नु। साला तँ मलाई छोडेर भाग्ने, मैले भ्याग भेटाउने अनि मै चुतिया। साला दिलो अब ओइ 1 सुका दिन। ओइ के गर्छस्? के भन्छ यो? गद्दार नगर न यार, मैले पैसा नपाउने त्यसो भए खुर्का पैसा बाँड न। हुँदैन, सब पैसा मैले यसमा भेटाएको छु, यहाँ पनि त्यो पामा पनि। तँलाई 1 सुका दिन, के गर्छस्? साला फेरि भन् त, 1 रुपियाँ अगाडि नबाड, नभए छिराइन्छु। खुर्का लाएर पैसा बाँड। साला तँसँग पनि थियो? त मात्र होइन, म पनि रेडी थिएँ। तँ चाहिँ मेरो लागि रेडी थिइस्? बोल्न थाहा पाएँ। तँसँग दम छ? हान्न सक्छस् मलाई? 1 सुका दिन्न, के गर्छस्? हान्ने भात।